खानेपानी मन्त्री महेन्द्र राय यादवले मेलम्ची खानेपानी आयोजनाको प्रक्रियामा नै पूर्ण संरचना गर्नुपर्ने बताएका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले निर्णय प्रक्रियामा ढिलाइ गर्दा यसको कामले गति लिन नसकेको जिकिर गर्दै त्यसमा सुधार ल्याउनका लागि पनि सो आयोजनाको निर्णय प्रक्रिया नै पुनर्संरचना गर्न आवश्यक रहेको बताएका थिए। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै उनले सो योजनाको निर्णय प्रक्रियालाई छिटो गर्न सरकारको 51% सेयर होल्डर हुनुपर्ने विषयमा छलफल भइरहेको समेत बताएका छन्। मन्त्री यादवले मेलम्ची खानेपानी आयोजना भरपर्दो नहुनुमा यो भूकम्पीय उच्च जोखिममा रहेकाले पनि मेलम्ची खानेपानी आयोजना पर्दो हुने अवस्था नरहेको पनि स्मरण गराए। उनले मेलम्ची सहितका राष्ट्रिय गौरवको आयोजनाहरूको कामलाई अघि बढाउन सार्वजनिक खरिद ऐन नै संशोधन गर्नुपर्ने आवश्यकता पनि आउँदै यो राष्ट्रिय गौरवको योजनाको कानुन रूपमा यही मन्त्रालय होइन नि, यही मेलम्ची होइन, सबै राष्ट्रिय योजनाको सबै नियम कानुन ऐनहरू र एकद्वारा प्रणालीबाट यसलाई गर्न सक्यो भने यो समयमै चाहिँ नेपाली जनतालाई सेवा दिन सक्छ। भएन भने अहिलेको वर्तमान कानुन, अहिलेको खरिद ऐनले विभिन्न प्रक्रियाले यो झन्झिटलो भएको कारणले र मलाई लाग्छ कि यसलाई कसरी प्रभावकारी बनाउन सकेछ एउटा विषय त्यहाँ छ। दोस्रो, यो मेलम्चीका जुन अहिले प्रक्रिया छ, अहिले अघि सचिवजीले भन्नुभयो यो प्रक्रियालाई हामीले पुनर्संरचना गर्नै पर्ने हुन्छ। अहिले अवस्था कस्तो छ भने कि यहाँको 18 नगरपालिकाको मेयर प्रतिनिधिहरू चाहिँ त्यहाँ सेयर होल्डर हुने, उद्योग वाणीसँग सेयर होल्डर हुने, मन्त्रालयको भूमिका भनेको एकजना होइन सचिव त्यहाँ मात्र जानुहुन्छ र सबै उहाँहरूको कम्पनी ऐन अन्तर्गत दर्ता छ, होइन सहसचिव एकजना हुन्छ सहसचिव र का गरे यो कम्पनी ऐन अन्तर्गत दर्ता छ। कम्पनी ऐन अन्तर्गत दर्ता भइसकेपछि यसको आफ्नै विधि र प्रक्रिया र कानुनी व्यवस्था छ। त्यस कारण अहिले चाहिँ संरचनामा अब होइन हाम्रो सफल भइरहेको छ। हाम्रो प्रयास के रहन्छ भने 51% सेयर होल्डर नेपाल सरकारको रहोस्, यसले निर्णय प्रक्रिया छिटो छिटो हुन्छ। निर्णय प्रक्रिया एउटा विषयलाई 1 वर्ष 1.5 वर्ष 2 वर्ष लाग्छ, त्यस कारणले यसलाई कसरी सरलीकरण गर्न सकिन्छ यो आवश्यक छ र यसमा होइन अब त्यो छलफल हुँदैछ मलाई लाग्छ कि यसरी हो। त्यहाँ कुनै पनि मेयर साहबहरूको उपस्थिति हुँदैन, त्यहाँ सबै कार्यालय अधिकृतहरूको उपस्थिति हुन्छ, कहिले बोर्डको प्रक्रिया नपुग्ने, बहुमत नपुग्ने, एउटा यति लेख्ने हुन्छ कि 1.5 वर्षसम्म होइन कोरम नपुग्ने, हाम्रो सबै निर्णय प्रक्रियाहरू हुन्छ। तर जिम्मेवारी सबै मन्त्रालयको हुन्छ भन्दाखेरि यहीँबाट एउटा सुधार गर्नुपर्ने हुन्छ। अघि हाम्रो मान्यजीले उठाउनु भयो कि यो 32 वर्ष होइन, यो 22 वर्ष भयो। मन्त्री यादवले मेलम्ची खानेपानी काठमाडौँवासीका लागि बर्सातमा अभाव हुने भएकाले सरकारले काठमाडौँभित्रकै स्रोतहरूको उचित व्यवस्थापनको कामलाई अघि बढाएको पनि समितिलाई जानकारी गराए।